नमस्ते साथीहरु, आजको यस भिडियोमा चाहिँ हामी एंगुलरलाई चाहिँ हाम्रो लोकल मेसिनमा कसरी सेटअप गर्ने भनेर हेर्छौं। त्यसको लागि चाहिँ हामीलाई सबभन्दा सुरुमा Node.js चाहिन्छ। यदि तपाईको मेसिनमा इन्स्टल छैन भने तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामी कसरी चेक गर्ने भन्दा फर्स्टमा चाहिँ हामी यो r थिचेर कमान्ड हेर्छौं। त्यसमा चाहिँ हामी node भनेर टाइप गर्यो भने यदि छैन भने चाहिँ यस्तो खालको तपाईको मेसेज देखाउँछ। अब यो चाहिँ अहिले हाम्रो मेसिनमा छैन। डाउनलोड गर्नको लागि चाहिँ अब हामीले node.js.org मा गएर चाहिँ हामीले डाउनलोड गर्छौं। यो चाहिँ हामी मोस्ट युजरलाई रिकमेन्ड गरेको यो 18 पोइन्ट चाहिँ डाउनलोड गर्छौं अहिले। अहिले चाहिँ म यसलाई सेभ गर्छु। डाउनलोड यसको लागि चाहिँ केही समय लाग्छ। फाइनली अब हाम्रो यो Node.js चाहिँ डाउनलोड भइसकेको छ। अब इन्स्टल गर्नलाई चाहिँ हामी यसमा क्लिक गर्छौं। त्यसपछि यसलाई नेक्स्ट गरौँ, एक्सेप्ट गरौँ, नेक्स्ट। यो चेन्ज पनि गर्नु तपाईहरुले यो चाहिँ डेस्टिनेसन फोल्डर पनि चेन्ज गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले जेएसटी डिफल्ट राखे। अब यसलाई चाहिँ नेक्स्ट गर्दै जानुस्। अटोमेटिक इन्स्टल नेसेसरी टुल यो चाहिँ परेन हामीलाई, डिफल्टै नेक्स्ट गर्दै जानुस्। यसलाई पनि नेक्स्ट गरौँ, इन्स्टल गरौँ, केस गरौँ। फाइलहरु कपी हुँदैछ। अब चाहिँ इन्स्टल भइसकेको छ। भेरिफाई गर्नलाई चाहिँ हामी पनि फेरि एकपटक कमान्डमा गएर नोड टाइप गर्छौं। अहिले चाहिँ हामीलाई नोड 18.18 चाहिँ देखाइरहेछ। अब चाहिँ फाइनल चाहिँ हाम्रो यो Node.js पनि सेटअप भइसकेको छ। अब हामीलाई चाहिने भनेको चाहिँ हामीलाई एंगुलरको CLI हो। त्यसलाई चाहिँ हामी डाउनलोड गर्नलाई angular.io मा जान्छौं। त्यसपछि चाहिँ हामी डक्स मा गएर गेट स्टार्टेड मा गएर सेटअप भन्ने मा जान्छौं। यसमा चाहिँ हामीले यहाँनेर रिक्वायरमेन्टहरु भनिरहेछ डिटेलमा। यो चाहिँ हामीले नोड अलरेडी सेटअप गरिसक्यौं। त्यसपछि हामीलाई एंगुलर CLI इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी यसलाई कपी गर्छौं र फेरि पनि हामी कमान्डमा गएर यसलाई पेस्ट गर्छौं। यो चाहिँ केही समय लाग्न सक्छ। यो चाहिँ इन्टरनेटको स्पिडमा डिपेन्ड गर्छ। फाइनली यो पनि हाम्रो इन्स्टल भइसकेको छ। यसपछि हामीले ng हेल्प गरेर चाहिँ यसको भर्खर लिस्टहरु कमान्ड हेर्न सक्छौं। ng8 ng-gas यो चाहिँ हाम्रो इन्स्टल भइसकेको छ। एंगुलर CLI चाहिँ हाम्रो इन्स्टल भइसकेको छ। यसको भर्सन चाहिँ कति हो भनेर चेक गर्नलाई चाहिँ हामीले ngvrsion भनेर चाहिँ भर्सन हेर्छौं। यो चाहिँ हाम्रो अहिलेको लेटेस्ट 16.2 रहेछ। अब चाहिँ हामीले यो अलरेडी सेटअप गरिसक्यौं। अब अर्को भिडियोमा चाहिँ हामीले कसरी एंगुलरको प्रोजेक्ट क्रिएट गर्ने भनेर चाहिँ हेर्छौं।